नमस्कार तथा सुप्रभात काया कायाकैरनमा तपाईँलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार अठहत्तर साल फागुन दुई गते सोमबार माघ शुक्ल पक्षको त्रयोदशी तिथि सन् दुई फेब्रुअरी चौध तारिक काया कैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट एमसिसी सम्झौतामा सहमत हुन नसकेका सत्तारूढ गठबन्धन महाअभियोग प्रस्तावमा एकमत प्रधान न्यायाधीश विरूद्धको महाअभियोगलाई एमाले प्रतिवाद गर्ने एमसिसी संसदमा पेश गर्ने गठबन्धनको तयारी स्थानीय तह चुनावमा बहालवाला पदाधिकारीले उम्मेद्वारी दिन चाहेमा राजीनामा दिनुपर्ने आयोगमा नाम दर्ता भएका मध्ये चुनाव हुनु अघिल्लो दिनसम्म अठार वर्ष पूरा भएकाले मतदान गर्न पाउने विद्यालयमा चैतभित्र पढाइ पूरा गर्न गाह्रो सत्र हजार शिक्षकका लागि साढे दुई लाख आवेदन चीनको बेजिङ लगायत क्षेत्रमा भारी हिमपात र वर्षा सड़कमा हिउँ जम्दा गाडी चल्न सकेन शीतकालीन ओलम्पिकमा पुगेका पाहुना प्रभावित र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको कठिन जित टोटनह्याम ओल्फसँग पराजित हुँदा वेस्ट ह्याम र लेस्टर सिटीले बराबरी खेले खेलेनमा अब खबरको सिलसिला कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीले न्यायपालिकाको स्वतन्त्रता गरिमा विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी निकासका लागि पटक पटक गरिएको आग्रह नसुनेको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध हिजो महाअभियोग प्रस्ताव दर्ता गराएका छन् सरकार र गठबन्धनका तर्फबाट विदामा बस्न वा राजीनामा गर्न दिइएको प्रस्ताव जबराले अस्वीकार गरेपछि महाअभियोगको अन्तिम कार्ड उनीहरूले अघि बढ़ाएका हुन् प्रधानमन्त्री देउबा निकट एक नेताले सरकारसँगको बढ्दो असमझदारी र बारम्बारको अटेरी महाअभियोग लगाउने प्रमुख कारक बनेको बताएका छन् एमालेसँग जबराको साठ गाँठ बढेको संखिएको गठबन्धनका नेताहरूको भनाइ छ एक हप्ता अघि एमाले निकट पूर्व महन्या रमेश बडालले एमाले कारवाही गरेका एकीकृत समाजवादीका चौध सांसदको मुद्दामा अग्राधिकारको माग गर्दै निवेदन दिनुभएको थियो प्रधान न्यायाधीश जबराले हिजो त्यो मुद्दाको पेशी तोक्नु भएको थियो तर विपक्षीका तर्फबाट अधिवक्ता श्रीकृष्ण सुवेदीको माग अनुसार पेशी स्थगित भए बडालले मुद्दा प्रभावित गर्न सेटिङमा संसदका अधिकारी र सभामुख अग्नि सापकोटा नेताहरूले कानुनी व्यवस्था अनुसार महाअभियोग प्रस्ताव अगाडि बढ्ने बताएका छन् प्रतिनिधि सभामा दर्ता भएको महाअभियोग प्रस्ताव प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरले गरेको व्यवस्था अनुसार अगाडि बढ्ने संसद सचिवालयले जनाएको छ महाअभियोग प्रस्ताव दर्ता भएको मितिले सात दिन पछि कुनै बैठकमा छलफल हुने गरी सभामुखले दिन र समय तोक्ने व्यवस्था छ बैठकमा प्रस्तावक सदस्यले महाअभियोगको प्रस्ताव बैठकमा प्रस्तुत गर्नेछन् उनीहरूले प्रस्ताव दर्ता गर्नु विषयबारे वक्तव्य पनि दिन सक्ने व्यवस्था छ महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएमा प्रधान न्यायाधीशले पदमा रहँदा कुनै कसुर गरेको भए त्यस्तो कसुरमा सङ्घीय कानुन बमोजिम कारवाही गर्न बाधा नपर्ने व्यवस्था छ महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएको व्यक्तिले त्यस्तो पदबाट पाउने कुनै सुविधा लिन र भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्त वा मनोन हुन समेत पाउँदैन प्रतिनिधि सभामा अहिले दुई सय एकहत्तर सांसद छन् सभामुख सहितको यो संख्याको दुई तिया एक सय एकासी जना हुन्छ सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस माओवादी र एकीकृत समाजवादीका सांसदले महाभियोग प्रस्तावमा हस्ताक्षर गर्दा जसपा र जनमोर्चाको सहभागिता छैन प्रतिनिधि सभामा सबैभन्दा धेरै एमालेका सन्तानब्बे सांसद छन् सत्ता गठबन्धनका सबै दलको सहभागिता नभएको र प्रमुख प्रतिपक्षले प्रतिवाद गर्ने निर्णय गरिसकेकाले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव पारित प्रस्ता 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 नहुने सङ्केत देखिएको छ यसैबीच प्रमुख प्रतिपक्ष एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्तारूढ़ गठबन्धनले ल्याएको महाभियोग प्रस्तावको सशक्त प्रतिवाद गर्ने बताए पनि ठोस निर्णय भने आज गर्ने बताएको छ पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा हिजो बेलुकी बसेको सचिवालय बैठकले राजनीतिक कानुनी वा संसदीय प्रक्रियाबाट कसरी प्रतिवाद गर्ने भन्ने विषयमा कुनै निष्कर्ष निकालेको छैन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिवादको प्रकृतिका विषयमा आज संसदीय दल बैठकमा छलफल हुने बताउनुभयो सचिवालयका एक सदस्यले सभा विघटनको विपक्षमा फैसला गर्ने सर्वोच्च अदालतका थप चार न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव पनि हुन सक्ने बताएका छन् सरकारले आगामी बुधबार एमसीसी सम्झौता अनुमोदन प्रक्रिया अघि बढ़ाउने तयारी गरेको छ प्रधानमन्त्री शेरबहादुर देवालले एमसीसी सम्झौता अबको संसद बैठकमा प्रस्तुत गर्ने अडान राखेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल पनि तयार भएको तयार हुनुभएको हो यथास्थितिमा एमसीसी सम्झौताका पक्षमा मतदान पनि नगर्ने प्रचण्ड नेपालको अडान छ प्रतिनिधि सभा बैठक बुधबारका लागि बोलाइएको छ प्रधानमन्त्री देवालले जसरी पनि टेबल गर्ने अडान राखेपछि प्रचण्ड र नेपालले गठबन्धन नभत्किने र एमसीसी सम्झौतालाई संसदमा छलफलका लागि अघि बढ़ाउन अवरोध पनि नगर्नेमा सकारात्मक बन्नु भएको हो सभामुख अग्निप्रसाद सापकोटाले आज सर्वदलीय बैठकमा एमसीसी सम्झौता र अवरूद्ध संसदका विषयमा खुल्ला छलफल चलाउने तयारी गर्नुभएको छ अनुमोदन गर्ने क्रममा माओवादी र एकीकृत समाजवादी अनुपस्थित भइदिने सम्भावना छ उनीहरू अनुपस्थित भए उपस्थित सांसदको बहुमतबाट सम्झौता अनुमोदन गर्न सकिने विश्वास प्रधानमन्त्री देउवाको छ प्रधानमन्त्री देउवा एमआलएले एमसीसी सम्झौता के पक्षमा मतदान गर्छ भन्नेमा ढुक्क हुनुहुन्छ गठबन्धन दलका नेताहरूका अनुसार माओवादी र एकीकृत समाजवादी संसदमा अनुपस्थित भइदिए र अनुमोदनका लागि सहयोग गरिदिने मध्यमार्गी बाटो हुने देखिएको छ माओवादीमा एमसीसी सम्झौता टेबल भइसकेपछि संसद बहिष्कार गर्ने सरकार छोड्ने वा संसद अवरूद्ध गर्ने विकल्पमा छलफल चलेको एक नेताले बताएका छन् निर्वाचन आयोगले वैशाख तीस गते हुने स्थानीय तह चुनावमा बहालवादा पदाधिकारीले उम्मेद्वारी दिन चाहेमा राजीनामा दिनुपर्ने प्रावधान अघि सारेको छ आयोगले तयार गरेको आचार संहिताको मस्यौदामा स्थानीय तहबाट पारिश्रमिक र सुविधा लिइरहेको व्यक्तिले पदबाट राजीनामा दिएपछि मात्रै उम्मेद्वार बन्न सकिने व्यवस्था छ आयोगले आचार संहिताको मस्यौदा दलहरूलाई सुझावको लागि पठाएको थियो दलहरूले दिएको सुझावका आधारमा आचार संहितालाई भोलिसम्म अन्तिम रूप दिने आयोगको तयारी छ स्थानीय तह चुनाव निर्वाचन स्थानीय तहबाट पारिश्रमिक लिने व्यक्ति उम्मेद्वार हुन नपाउने प्रावधान रहेकाले आचार संहितामा यो प्रावधान राख्न लागि आयोगले जनाएको छ स्थानीय तहका पदाधिकारीले भने यो प्रावधानको विरोध गरेका छन् दल दर्ता प्रक्रिया सकिएपछि आचार संहिता लागू हुने पनि आयोगले जनाएको छ आयोगले स्थानीय तह निर्वाचन प्रयोजनका लागि आउँदो बिहिबारदेखि दल दर्ता गर्ने भएको छ यस्तै आयोगले स्थानीय तह चुनावका लागि करिब एक करोड उना लाख मतदाता हुन सक्ने जनाएको छ आउँदो वैशाख उन्तिस गतिसम्म अठार वर्ष उमेर पुगेका नेपाली नागरिक नागरिकले मतदान गर्न पाउने व्यवस्था गरिएको छ आयोगका अनुसार दुई हजार चौहत्तरको चुनावमा एक करोड़ चौन लाख सत्ताइस हजार नौ सय अडतिस जना मतदाता थिए एक वर्ष अघि अर्थात दुई हजार सतहत्तर पुस पाँच गतेसम्म एक करोड बैसठी लाख त्रिचालिस हजार एक सय दसजना मतदाता थिए आयोगमा नाम दर्ता भएका मध्ये चुनाव हुनु अघिल्लो दिनसम्म अठार वर्ष पूरा हुनेलाई पनि मतदानमा सहभागी गराउन लागि हो यस्तै आयोगले स्थानीय तह चुनावलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न आन्तरिक मार्गचित्र तयार पारेको छ यही मार्गचित्रका आधारमा आयोगले मतदाताको अन्तिम नामाउली तयारी गर्नेदेखि मतगणनासम्मको फरक फरक कार्यतालिका तयार गरेर निर्वाचन समग्र प्रक्रियालाई अगाडि बढाउने भएको छ कायाकैरनमा का रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ यतिन्जेल हामीले एमसिसी सम्झौतामा सहमत हुन नसकेका सत्तारूढ गठबन्धन महाअभियोग प्रस्तावमा एकमत प्रधान न्यायाधीश विरुद्धको महाअभियोगलाई एमाले प्रतिवाद गर्ने एमसिसी संसदमा पेश गर्ने गठबन्धनको तयारी स्थानीय तह चुनावमा बहालवाला पदाधिकारीले उम्मेदवारी दिन चाहेमा राजीनामा दिनुपर्ने आयोगमा नाम दर्ता भएका मध्ये चुनाव अघिल्लो दिनसम्म अठार वर्ष पुरा भएकाले मतदान गर्न पाउने लगायतका खबर प्रस्तुत खबर कोविड विरूद्धको खोप विद्यार्थीले पनि लगाउने व्यवस्था गरेपछि सरकारले भौतिक कक्षा सञ्चालन अनुमति दिएसँगै हिजोदेखि देशभर विद्यालय खुलेका छन् तर भौतिक कक्षा हुन नसक्दा चलाइएका अनलाइन कक्षामा विद्यार्थी उपस्थित कम भएकाले अब कोर्स सक्न गाह्रो भएको प्रधानले बताएका छन् काठमाडौँमा हिजो भएको कार्यक्रममा उनीहरूले सहभागिता कम हुँदा चैतभित्र पाठ्यक्रम पूरा गर्न कठिन हुने बताएका हुन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव दीपक शर्माले देशभरिका शिक्षकको सुझाव अनुसार मसान्तसम्म कक्षा सञ्चालन गर्न निर्देशन दिएको जानकारी दिनुभयो मन्त्रालयको नियमित तालिका अनुसार वैशाख महिनामा नयाँ सत्र शुरू भई चैतमा एसई लगायत वार्षिक परीक्षा सम्पन्न गर्ने भन्ने रहेको छ चालु सत्रमा जसरी पनि पाठ्यक्रम अनुसार पठन पाठन पूरा गर्न स्थानीय सरकार तथा विद्यालयका प्रधान र शिक्षकलाई सूचित गरिएको प्रवक्ता शर्माले बताउनुभयो आउँदो सत्रमा साविक तालिकालाई लागू गर्ने समेतले बताउनु भएको छ यसैबीच शिक्षा सेवा आयोगले आगामी चैत महिनामा सञ्चालन गर्ने खुला पदपूर्तिको परीक्षामा सहभागी हुन दुई लाख चौतिस हजार पाँच सय चौरानब्बे जनाले आवेदन दिएका छन् आयोगले प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहमा सत्र हजार चार सय पचपन्न स्थायी शिक्षक नियुक्ति गर्न विज्ञापन खुलाएको छ त्यसमा प्रतिस्पर्धा गर्न अस्थायी अध्यापन अनुमति पत्र लिएका उम्मेद्वारहरूले दरखास्त दिएका हुन् आवेदन दिनेमा केही विषयमा अनुमति पत्र प्राप्त नगरेका पनि रहेका छन् आयोगका अध्यक्ष मधुप्रसाद रेग्मीले परीक्षामा प्रतिस्पर्धा गर्न उत्साहजनक रूपमा दर्खास्त परेको जानकारी दिनुभयो माग संख्याको तुलनामा लोकसेवा आयोगमा भन्दा पनि चर्को प्रतिस्पर्धा हुने देखियो उहाँले भन्नुभएको छ दरखास्तको रुजू गरेर कार्यतालिका अनुसार चैत महिनामा परीक्षा सञ्चालन गरिने आयोगले जनाएको छ त्यसका लागि आचार संहिता प्रश्नपत्र निर्माण लगायत तयारीको काम भइरहेको छ देशकै व्यस्त विमानस्थल मध्येको एक सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थल लुक्लामा यति बेला त्यति चहल पहल छैन पर्यटकीय मौसममा दैनिक एक सयभन्दा धेरै उडान तथा अवतरण हुने लुक्लामा अहिले दैनिक दुई तिन उडान मात्रै हुने गरेको छ भने विमानस्थल क्षेत्र नै सुनसान बनेको छ थप जानकारीसहित सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष दर्नालको रिपोर्ट विभिन्न देशका पर्यटकको मुख्य गन्तव्य मानिने सगरमाथा क्षेत्र सिजनमा भरिभरा हुन्छ त्यति बेला लुक्ला विमानस्थल निकै व्यस्त हुन्छ तर चिसो मौसममा पर्यटकको आउजाउ कम हुने भएकाले अहिले विमानस्थल सुनसान रहेको छ लुक्ला पुगेका एक यात्रु बलबहादुर दर्नाल टुरिस्टहरू पर्यटकको धेरै चाप हुने लुक्लामा पुस लागेसँगै उडान संख्या नै नगण्य मात्रामा हुने गरेको छ कुम्बुका बासिन्दा चिसो चल्न अनियन्त्र गएका कारण पनि विमान कम्पनीहरूलाई यात्रुको अभाव हुने गरेको स्थानीय प्रेम्बानुरू शेर्पाको भनाइ छ

सगरमाथा क्षेत्रमा पर्ने खुम्बुमा वर्षको दुई सिजन भदौ अन्तिमदेखि मङ्सिर मध्यसम्म र चैतदेखि असार पहिलो सातासम्मलाई मुख्य पर्यटकीय सिजन मानिन्छ सिजन सकिएसँगै उडान तथा अवतरण अत्यन्त कम विभयकाले विमानस्थलका कर्मचारीहरूलाई समेत खुर्सद मिलेको छ। कायाक एरनमा मेरो पनि भन्नु छ र कार्टुन सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नु होला। सिधा कुरा विचार काठमाडौँमा नब्बे मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न भी एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ अब खबर कोरोना भाइरसको संक्रमणको तेस्रो चरणको अन्त्यतिर पुगिएको छ संक्रमण दर पाँच प्रतिशतमा झरेसँगै देशको जनजीवन सामान्य बन्न थालेको छ दैनिक पाँच प्रतिशत, प्रतिशत भन्दा कम संक्रमण दर भएमा अवस्था सामान्य पुगेको बुझिन्छ सर रोग विज्ञ डाक्टर शेरबहादुर पुण्डले भारतमा पाँच प्रतिशत भन्दा कम संक्रमण दरलाई सामान्य अवस्थाका रूपमा लिने गरेको बताउनुहुन्छ तर नेपालमा यसको ठ्याक्कै यति भनेर प्रतिशत संख्या उल्लेख नभएको उहाँको भनाइ छ पाँच प्रतिशत संक्रमण दर दुई हप्तासम्म रहेमा अवस्था सामान्य भएको बताउन सकिने उहाँको भनाइ छ भारतमा जे समस्या देखिन्छ त्यसको केही दिनमा नेपालमा पनि देखिने भएकाले यहाँ पनि त्यही प्रतिशतलाई आधार बनाउन सकिने विषयमा डाक्टरहरू सहमत छन् यसैबीच नेपालले दान आएका स्वास्थ्य उपकरणकै भरमा कोरोना महामारीको भयावह अवस्था गुजारेको छ सरकारले आफै समयमा नै अत्यावश्यक उपकरणको जोहो नगर्दा देशले बढी मानवीय क्षति विहर्नु परेको छ हिजोसम्म कोरोनाबाट एघार हजार आठ सय बयानब्बे जनाले ज्यान गुमाएका छन् यी मध्ये कय देशको कमजोर स्वास्थ्य प्रणाली र आवश्यक स्वास्थ्य उपकरणको अभावमा ज्यान गुमाएका छन् तीन चरणको कोरोना महामारीको अवधिमा सरकारले नौ सय पाँच थान इन्फ्रारेड थर्मोमिटर र पचास थान आइसीयू भेन्टिलेटर मात्रै खरिद गरेको छ यो अवधिमा तेइस हजार त्रिहत्तर थान विभिन्न उपकरण दाताहरूबाट प्राप्त गरेको सरकारी छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग प्रस्ताव दर्ता भएपछि उहाँ निलम्बनमा पर्नु भएको छ यसै विषयमा तपाईँले नै व्यक्त गर्नुभएको विचार टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं फेसबुकमा कृष्ण सुर्खेती लेख्नुहुन्छ पचासौं वर्षसम्म इमान सम्मान र ख्याति कमाएकाहरूले राजनीतिको सस्तो लोकप्रियताका का कारण महाअभियोगको ट्याग लगाएर विदाई हुँदा साह्रै नमज्जा लाग्यो रमेश चौलागाई भन्नुहुन्छ कुनै पनि निर्णय प्रधान न्यायाधीश एक्लैको हुन्न न्याय सम्पादनमा सहभागी सबै सजायका हकदार हुन् सन्देश लिम्बुको प्रतिक्रिया छ राजनैतिक भागवण्डा खोज्ने जो कोही जुनसुकै क्षेत्रका हुन् कसैलाई पनि छाड्नु हुँदैन छोडियो भने नराम्रो चलन बस्छ सधैँका लागि निलम्बन गर्नुपर्छ डोलराज पराजुली लेख्नुहुन्छ होइन देशको हालत के हुँदैछ देश कता जाँदैछ न्याय क्षेत्र समेत किन विकृत बन्दै गएको होला <smulf> कृष्ण तिवारी व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ पश्चिमा स्क्रिप्टमा ना अभिनय गर्ने अभिनेताहरूले फेरि अर्को मुभीमा काम पाएछन् बधाई छ अनि कमन सेन पाखरिन भन्नुहुन्छ लोकतन्त्रमा सबैभन्दा बलियो अङ्ग न्यायपालिका भन्थे तर राजनीतिले सबैभन्दा कमजोर अङ्ग जस्तो गरेर देखाइदियो विचारका लागि तपाईँलाई मेरो पनि भन्नु छ मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी काया कैरनमा का अब विदेशको खबर चिनको बेजिङमा शीतकालीन ओलम्पिक चलिरहेका बेला हिमपात र वर्षा भएको छ हिमपातका कारण केही ठाउँमा गाडी चल्न सकेका छैनन् भने बाक्लो हिउँ जम्दा जनजीवन प्रभावित बनेको छ भारी हिमपात भएपछि शीतकालीन ओलम्पिकका केही खेल समेत स्थगित गरिएको चिनिया सञ्चार माध्यमले जनाएका छन् स्थानीय अधिकारीका अनुसार विशेष गरी सन् दुई हजार बाइसको बेजिङ शीतकालीन ओलम्पिकका लागि पुगेका पाहुना तथा आयोजकको सहजीकरणका लागि सहरमा जमेका हिउँ सफा गर्ने काम सुरु गरिएको छ हिमपातले ओलम्पिकमा सहभागी हुन पुगेका खेलाडीहरू पाउन प्रभावित भएका छन् त्यहाँको मौसम विज्ञान पूर्वानुमान शाखाले बेजिङसहित सान्सी हेबै तियान्जिन सिजियाङ लगायतका क्षेत्रमा भारी हिमपात भइरहेको जनाएको छ अब खेल खबर इङ्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले कठिन जित निकालेको छ गैराती भएको खेलमा रेलिगेसन जोनमा रहेको बर्नलीलाई लिभरपुलले एक शून्य गोल अन्तरले पराजित पर गरेको हो लिभरपुलका लागि खेलको चालिस मिनटमा फाविनोले गरेको गोल नै जितका लागि निर्णायक बन्यो रेलिगेसनबाट बस्न सङ्घर्ष गरिरहेको बर्नलीले धेरै राम्रा गोललाई भचाएको थियो जितसँगै दोस्रो स्थानमा रहेको लिभरपुलको चौवन्न अङ्क भएको छ शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीको त्रिसठी अङ्क छ यस्तै गए राति नै भएको खेलमा न्यू क्यासल र उल्फ विजयी भएका छन् न्यू क्यासलले एस्टन भिल्लालाई एक शून्य गोल अन्तरले पराजित गरेको हो भने टोटनह्याम उल्फससँग दुई शून्य गोल अन्तरले पराजित भयो यस्तै अर्को खेलमा चौथो स्थानमा रहेको वेस्ट ह्यामले एघारौं स्थानमा रहेको लेस्टर सिटीसँग दुई दुई, दुई गोलको बराबरी खेलेको छ कायाकैरनमा अब केही खबर संक्षेपमा फागुन दोस्रो हप्तासम्म जयनगर कुर्था रेल सेवा उद्घाटन गर्ने लक्ष्य सहित हिजोदेखि रेलको ड्राई रन थालिएको छ रेल सेवा सुरु गर्दा अप्नाउनु पर्ने सुरक्षा सतर्कता भौतिक संरचनाको अवस्था र कर्मचारीलाई जिम्मेवारी बोध गराउन बिना यात्रु रेलको परीक्षण थालिएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनु भएको छ सुनवाई बिना एकचालिस वर्ष भारतीय जेलमा बिताएका इलाम माई नगरपालिका दश लुम्बकका दुर्गा प्रसाद तिमिल सिन्हालाई लाख रुपियाँ दिएको छ कोलकाता उच्च अदालतको आदेश अनुसार उहाँलाई पाँच लाख भारू अर्थात आठ लाख नेपाली रूपियाँ क्षतिपूर्ति पश्चिम बंगाल सरकारले उपलब्ध गराएको हो सरकारले विदेशबाट रेमिट्यान्स पठाउने व्यक्तिलाई नगद प्रोत्साहन तथा सेवा शुल्कमा छुट दिने तयारी गरेको छ पछिल्ला महिनामा लगातार रेमिट्यान्स घट्न थालेपछि त्यसलाई था बढाउनु भन्दै सरकारले नगद प्रोत्साहन लगायत अरू सम्भावित विकल्पबारे गृह कार्य थालेको हो बैंक तथा वित्तीय संस्थाले ब्याजदर बढाएसँगै शेयर बजार ओह्रालो लागेको छ हिजोदेखि लागू भएको ब्याज दर लागू भएकै दिन शेयर बजार एक सय अङ्क उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक फेर एक एमसिसी सम्झौतामा सहमत हुन नसकेका सत्तारूढ गठबन्धन महाअभियोग प्रस्तावमा एकमत प्रधान न्यायाधीश विरुद्धको महाभियोगलाई प्रतिवाद गर्ने गर्ने संसदमा पेश गठबन्धनको तयारी स्थानीय तह चुनावमा बहालवाला पदाधिकारीले उम्मेद्वारी दिन चाहेमा राजीनामा दिनुपर्ने आयोगमा नाम दर्ता भएका मध्ये चुनाव हुनु अघिल्लो दिनसम्म अठार वर्ष पूरा भएकाले मतदान गर्न पाउने विद्यालयमा चैतभित्र पढाइ पूरा गर्न गाह्रो सत्र हजार शिक्षकका लागि साढे दुई लाख आवेदन चीनको बेजिङ लगायतका क्षेत्रमा भारी हिमपात र वर्षा सड़कमा हिउँ जम्दा गाडी चल्न सकेन शीतकालीन ओलम्पिकमा पुगेका पाहुना प्रभावित र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको कठिन जित टोटनह्याम उल्फससँग पराजित हुँदा ह्याम र लेस्टर सिटीले बराबरी खेले अब कार्टुन आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ यहाँ एकजना मान्छे एउटा हातमा डिबी भनेर लेखिएको पत्र र अर्को हातमा नो एमसिसी भनेर लेखिएको प्ले कार्ड बोकेर कुदिरहेको छ दुवै हात हल्लाउँदै उ भन्दैछ ओ अमेरिका खुरुक्क डिबी चिठा पार्छौ कि नो एमसिसी भनेर नारा लगाऊ हँ आजको कायाकैरन सकिएको छ कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँग हामी पनि विदा माग्छौ सु। कायाकैरन सुन्नुभएकोमा भएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौ नमस्कार